नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। नेपालको सुदूरपश्चिम प्रदेश हरेक क्षेत्रमा पछाडी परेको छ। परम्परादेखि विकास, प्रविधि, खेलका क्षेत्रमा सुदूरपश्चिम प्रदेश ओझेलमा पर्दै आएको हो। यस्तो अभावै अभावको वातावरणमा हुर्केका सुदूरपश्चिमका धेरै युवाहरू अहिले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा आफूलाई सुपरिचित गर्न सफल भएका छन्। अहिले समयअनुसार यहाँबाट विभिन्न प्रतिभाहरू उभर्दै पनि आएका छन्। यस्तैमा अन्तर्राष्ट्रिय स्तरमै आफूलाई परिचित गराउन सफल भएका छन् सुदूरपश्चिमका युवा क्रिकेटर दिपेन्द्र सिंह ऐरी। आजको भिडियोमा हामी उनी प्रसिद्ध क्रिकेट खेलाडी दिपेन्द्र सिंह ऐरीको बारेमा कुरा गर्नेछौँ। दिपेन्द्र सिंह ऐरीको जन्म विक्रम सम्म 2056 साल माघ 10 गति सुदूरपश्चिम प्रदेशमा भएको हो। यसरी सुदूरपश्चिम प्रदेशमा जन्मेका दिपेन्द्र अहिले युवाहरूको ढुकढुकी बनेका छन्। उनी क्रिकेट क्षेत्रमा राष्ट्रिय स्तरमै मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो प्रदर्शन गर्न सफल भएका छन्। ऐरीले 2016 आयोजित अन्डर-19 क्रिकेट वर्ल्ड कपमा नेपालको स्क्वाडमा सहभागी हुने अवसर पाएका थिए। लिस्ट एको कुरा गर्ने हो भने उनले 2017 मार्च 11 केन्या विरुद्ध नेपालबाट आफ्नो पहिलो खेल खेलेका थिए, जुन खेल 2015-17 आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत थियो। एउटा खेलाडीका रूपमा खेल्दै आएका ऐरी छोटो समयमै राम्रो प्रदर्शन गर्दै सबैको ध्यान आफूतिर खिच्न सफल भएका छन्। यसै दौरानमा 2017 आयोजित एसिसी अन्डर-19 एसिया कप भारत विरुद्ध भएको खेलमा उनले पहिलो पटक कप्तानीको भूमिका निर्वाह गर्ने अवसर पाए। आफ्नै कप्तानीमा भएको भारत विरुद्ध एसिसी अन्डर-19 एसिया कपमा उनी 88 रन सहित 4 विकेट लगेर उक्त म्याचमा म्यान अफ दि म्याच घोषित भए। समयअनुसार दिपेन्द्रले आफ्नो खेललाई निखार्दै आएका छन्। उनी नेपाली क्रिकेट जगतमा अलराउन्डरको भूमिकामा देखिने गर्छन्। दिपेन्द्रको ब्याटिङ स्टाइलको कुरा गर्दा उनी राइट ह्यान्डेड ब्याट्सम्यान हुन् भने बलिङको कुरा गर्दा राइट आर्म अफ ब्रेक गर्छन्। जनवरी 2018 आइसिसी वर्ल्ड क्रिकेट लिग सिजन 2 टुर्नामेन्टमा उनी नेपालको स्क्वाडमा सामेल पनि भएका थिए। जुलाई 2018 नेपालमा आयोजित गरिएको नेदरल्यान्ड विरुद्धको ओडिआई खेलमा नेपालको तर्फबाट सहभागी हुने 11 खेलाडीहरूमध्येका एक ऐरी पनि पर्छन्। यो खेल नेपालको ओडिआई वरियता पाएपछिको पहिलो खेल थियो। 2018 आयोजित एमसिसी ट्राइनेसन सिरिजमा नेदरल्यान्डको विरुद्ध नेपालका लागि उनले आफ्नो पहिलो टी20 अन्तर्राष्ट्रिय खेल खेलेका थिए भने 2019 आयोजित एमसिसी टुर अफ नेपाल एमसिसी क्लबका विरुद्ध नेपालका लागि फर्स्ट क्लास क्रिकेटमा डेब्यू गरेका थिए। बङ्गलादेशमा आयोजित 2019 एसिसी इमर्जिङ टिम्स एसिया कपमा उनी नेपाली क्रिकेट टोलीका उपकप्तानका रूपमा चुनिए। नेपालका पूर्व कप्तान पारस खड्काको रेकर्डलाई उछिन्दै दिपेन्द्र नेपालका लागि टी20 फर्मेटमा सर्वाधिक रन बनाउने खेलाडी भएका छन्। नेपालको इतिहासमा उनी मात्रै यस्ता खेलाडी हुन् जसले टी20 अन्तर्राष्ट्रिय फर्मेटमा 1000 रन बनाउन सफल भएका छन्। उनी फेब्रुअरी 2022 नेपालको तर्फबाट आइसिसी अफ द मन्थका लागि नोमिनेट भएका पनि थिए। दिपेन्द्र सिंह ऐरी आइसिसी अलराउन्डर ऱ्याङ्किङमा 9 स्थानमा छन्। उनले 2022 नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा 770 रन प्रहार गरे। 2021 अनुशासनको दायरा तोडेको भन्दै कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान ऐरीलाई पदबाट निलम्बन गरेको थियो। गर्नेका लागि कुनै पदको आवश्यकता हुँदैन भने झैँ उनी उपकप्तानको पद निलम्बन हुँदा पनि हतोत्साहित नभई आफ्नो खेलमा निरन्तरता दिँदै इतिहास रच्दै गएका छन्। 26 मार्च 2022 पपुवा न्युगिनी विरुद्धले आफ्नो पहिलो ओडिआई शतक प्रहार गरे।
यसका साथै अप्रिल 2020 मलेसिया विरुद्ध उनले आफ्नो पहिलो टी20 अन्तर्राष्ट्रिय शतक प्रहार गरे। छोटो समयमै नेपाली क्रिकेट जगतमा लोकप्रियता कमाउन सफल दिपेन्द्र सिंह ऐरी अहिले धेरै युवाको प्रेरणाको स्रोत बनेका छन्। उनको करियर स्ट्याटस इस प्रकार रहेको छ।